नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणले थप 2 जनाको मृत्यु। आज मात्रै 100 जना संक्रमित। सचेत रहन विज्ञको सुझाव। भदौ 1 देखि उडान गर्न त्रिभुवन विमानस्थलले थाल्यो तयारी। अन्तर्राष्ट्रिय तर्फ दैनिक 15 र आन्तरिक 40 उडान भर्ने। राष्ट्रिय दलित आयोगले करिब 4 वर्षदेखि पदाधिकारी पाएन। 2 करोड 77 लाखका गाडी परिसरमा अलपत्र। उद्योग वाणिज्य महासंघलाई चुनावको चटारो। आफ्नो पक्षमा मत पार्न उपाध्यक्षका उम्मेदवार ढकाल र प्रधानको रस्साकस्सी। र विश्वभर कोरोना संक्रमितको संख्या 1.5 करोड नाघ्यो। संक्रमित मध्ये 6,20,000 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको छ। धनुषाको जनकपुरधाम उपमहानगरपालिकाका 60 वर्षीय पुरुष र कास्कीको पोखरा महानगरपालिकाका रहेकी 49 वर्षीय चिनिया महिलाको निधन भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार धरान स्थित बीपी कोइराला अस्पतालमा उपचारका क्रममा हिजो ती पुरुषको मृत्यु भएको हो। यस्तै काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा आज महिलाको निधन भएको हो। उनापचास वर्षीय चिनिया महिलाको पोखरामा काम गर्दै बसिरहनु भएको मणिपाल अस्पताल भर्ना भएकोमा थप उपचारको लागि साउन 2 गते हेलिकप्टरबाट काठमाडौँ ग्रान्डी अस्पताल ल्याइएको। उपचार गराउने क्रममा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरी जाँच गर्दा कोरोना पुष्टि भएको। उनलाई थप उपचारको लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो र उपचारको क्रममा मिति 2077 साउन 7 गते निधन भएको छ। नेपालमा आज थप 100 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 3 जना काठमाडौँका छन्। आज 207 जना डिस्चार्ज भएका छन्। यस्तै विभिन्न अस्पतालका आइसोलेसनमा 5370 संक्रमित उपचाररत छन्। देशभरका क्वारेन्टाइनमा 20,842 जना रहेका छन्। कोरोना संक्रमणको त्रासका कारण सरकारले गत चैत्र 11 गतेदेखि लगाएको लकडाउन हटाएको छ, तर जोखिम हटिसकेको छैन। त्यसैले विज्ञहरू सामाजिक दूरी कायम राख्न र स्वास्थ्य सुरक्षा अपनाउने कुरामा सचेत रहन सल्लाह दिन्छन्। एक रिपोर्ट। कोरोना भाइरस संक्रमणको त्रासका कारण गत चैत 11 गतेदेखि लगाएको लकडाउन सरकारले मंगलबार हटाएको छ। देशभर 1-2 जनामा संक्रमित भएको अवस्थामा लागेको लकडाउन 120 दिनपछि मंगलबार देशभरका आइसोलेसनमा 5370 उपचाररत रहँदा हटाइएको हो। त्यतिखेर संक्रमित नै नभए पनि छिमेकी मुलुक भारतको सिको गर्दै सरकारले लकडाउन गरेको थियो। तर अहिले भारतमा संक्रमितको संख्या एक दिनमै 30,000 भन्दा बढी थपिएको अवस्था छ। नेपालमा भने पीसीआर परीक्षणको दायरा घटेका कारण संक्रमितको संख्या घटेको देखिएको छ। यस्तो अवस्थामा लकडाउन हट्दा सर्वसाधारण झन् त्रसित छन्। जब सरकारले यो लकडाउन खुल्ला गरिहाले पनि हैन, मान्छेलाई अब हिँड्नलाई शास्ति नै छ हैन, एक हिसाबले। अब किनभने कसलाई के छ, किनभने यहाँ चाहिँ अब कसलाई लाया छ कसलाई छैन थाहा छैन नि त वास्तवमा भन्नुपर्दा। पहिला सुरुमा चाँडै भयो र अहिले पछि झन् बढ्दै गरेर जाँदाखेरि अलिकति गाडी खोल्नु थियो, यातायात खोल्नु थियो, अलि सीमामा गरेर सीमा हिसाबले गर्ने। अहिले त झन् अब पहिलाको भन्दा नि बढी होला जस्तो झन् भइसक्यो। पहिला लकडाउन गर्नुभन्दा अगाडि बाहिरबाट आउने मान्छे रोक्नु पर्थ्यो, त्यहाँ केही रकम पठाउनु पर्थ्यो, त्यहाँको मान्छेलाई त्यहीँ छेक्नु पर्थ्यो, अनि नेपालमा लकडाउन गर्नु पर्दैन थियो, यस्तो रोग आउँदैन थियो। त्यसो त लकडाउन हटे पनि ढुक्क हुने अवस्था नरहेको भन्दै सचेत रहन सरकारले दिनहुँ आग्रह गर्दै आएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमणको जोखिम अझै कायम रहेको बताउँछन्। सरकारले बन्दाबन्दी हटाएर
विभिन्न क्रियाकलापहरूलाई बिस्तारै बिस्तारै सञ्चालनमा ल्याउने निर्णय गरेको छ। यसलाई हामीले कोभिड-19 को महामारी सकिएको भनेर नबुझिदिनु हुन सबैमा अनुरोध छ। जोखिम अझै धेरै नै छ। यसो भनिरहँदा सरकार आफ्नो दायित्वबाट भने चुकेको छ। परीक्षणको दायरा बढाउनुको साटो घटाइएको छ। एकैपटक खुल्ला गरी यातायात समेत खुल्ला गर्दा जोखिम बढ्न सक्ने भन्दै विज्ञहरू चिन्तित छन्। सङ्ख्या त पक्कै पनि बढ्छ। जस्तो चाहिँ अब मान्छेहरू घर घरमा थिए, घर घरमा भएका मान्छेहरू जब लकडाउनको अन्त्य भनेर सरकारले भनेको छ, त्यो भन्ने बित्तिकै सबै मान्छेहरू आफ्नो पेसामा आफ्नो काममा फर्किन्छन्। फर्किसकेपछि सहर बजार भिडभाड हुन्छ। अब लामो दूरी यात्रा चल्छन्, त्यहाँ पनि मिक्स कम्युनिटीको चाहिँ भेटघाट भइरहन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने सङ्क्रमितको सङ्ख्या बढ्छ। लकडाउन खुले पनि कोरोना संक्रमणको त्रास भने घटिसकेको छैन। त्यसैले सबैले सामाजिक दूरी कायम राख्दै र स्वास्थ्य सुरक्षा अपनाउँदै आफ्ना क्रियाकलाप जारी राख्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। लकडाउन अन्त्य भएसँगै काठमाडौँ उपत्यकामा सवारी साधनको चाप बढ्न थालेको छ। 4 महिना फुर्सदिला ट्राफिक प्रहरी पनि व्यस्त हुन थालेका छन्। एक रिपोर्ट। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भदौ 1 गतेदेखि दैनिक 15वटासम्म अन्तर्राष्ट्रिय उडान गर्ने तयारी सुरु गरेको छ। विमानस्थलका प्रमुख देवेन्द्र केसीले कोभिड-19 संक्रमणको जोखिमलाई हेरेर दैनिक 15वटासम्म उडान गर्न सक्ने अवस्थामा रहेको बताउनुभयो। उहाँले विमानस्थलमा डिपार्चर र एराइभलका लागि सामान्य अवस्थामा भन्दा केही समय लाग्ने भएकाले सीमित उडानबाट विमानस्थल सञ्चालन गर्ने बताउनुभयो। केसीले संक्रमणको जोखिमलाई ध्यानमा दिएर दैनिक 15वटा भन्दा बढी उडान गर्न सम्भव नदेखिएको बताउनुभयो। उहाँले आन्तरिकतर्फ दैनिक 30 देखि 40वटा उडान गर्न सम्भव हुने बताउनुभयो। 40 र फ्लाइट गर्न सक्छौँ हजुरको, त्यहाँ त छिटो हुन्छ नि हजुरको, गर्न सक्छौँ। तर समस्या के छ भने हजुरको डोमेस्टिक त मोस्टली डे अपरेसन हो हैन। तर अब अहिले हजुरले नाम लिएका एयरपोर्टहरू जुन छन्, हब एयरपोर्ट भन्छौँ हामी, अथवा आइएफआर रेटेड एयरपोर्टमा त हामी राति पनि गर्न सक्छौँ। त्यो हजुर तिनलाई हामी गर्न सक्छौँ। 30वटासम्म गर्न सकिएला हजुर। अब एकैचोटि हामी धेरै गर्न सक्दैनौँ। प्रमुख केसीले अन्तर्राष्ट्रिय यात्रुका लागि विमान उडान हुने समयभन्दा कम्तीमा 4 घण्टा अघि विमानस्थल प्रस्थान हुनुपर्ने व्यवस्था गर्ने बताउनुभयो। उहाँले देशभित्रका सबै विमानस्थलमा न्यूनतम स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर काम गरिने स्पष्ट पार्नुभयो। राष्ट्रिय दलित आयोगमा 4 वर्षदेखि पदाधिकारी नियुक्त हुन सकेका छैनन्। नियुक्ति कहिले हुने निश्चित नभएका पदाधिकारीका नाममा आयोगले 1.5 वर्ष अघि नै गाडी खरिद गरेको छ। 2,77,57,000 का गाडी अहिले घाम तापेर र बर्खाको पानी सहेर बसिरहेका छन्। एक रिपोर्ट। ललितपुरको जावलाखेल स्थित रहेको राष्ट्रिय दलित आयोग करिब 4 वर्षदेखि पदाधिकारी विहीन अवस्थामा छ। तर नियुक्ति कहिले हुने निश्चित नभएका पदाधिकारीका नाममा आयोगले भने 1.5 वर्ष अघि नै गाडी खरिद गरिसकेको छ। तत्कालीन सचिव प्रहलाद सापकोटाका समयमा गाडी खरिद भएर 2 पटक सचिव परिवर्तन हुँदा समेत आयोगमा पदाधिकारी नियुक्त हुन सकेका छैनन्। र बजेट निकासा भएको बेलामा चाहिँ गाडी खरिद गरिएन भनेदेखि पछि चाहिँ अब त्यो बजेट फ्रिज गराइसकेपछि बजेट निकासा नभएको बेलामा चाहिँ गाडी खरिद गर्न सकिन्न। एउटा त्यो कारणले कार्यालयले गाडी खरिद गर्यो। जुनसुकै समयमा पनि पदाधिकारीको नियुक्ति हुने हुँदाखेरि नियुक्ति भइसकेपछि उहाँहरूलाई कार्यालय आउन जानका निमित्त त सवारी साधन त चाहियो। उहाँहरू चाहिँ अब भनौँ न माननीय स्तरको चाहिँ पदाधिकारीमा नियुक्ति भएर आइसकेपछि उहाँहरू सार्वजनिक यातायातमा चाहिँ अब चाहिँ झुन्डिएर कोचिएर त यात्रा गर्न सक्नुहुन्न। त्यसो हुँदाखेरि अब उहाँहरू आउनुहुन्छ भन्ने किसिमको एक खालको सूचना पनि भएको कारणले कार्यालयले खरिद गरेको हो। आयोगले 2075 असार 13 गते गाडी किन्ने सम्झौता गरेर असार 29 गते रकम भुक्तानी गरेको थियो। 6वटा जीप
7वटा मोटरसाइकल र एउटा साइकलको रकम भुक्तानी भएको आयोगले जनाएको छ। पदाधिकारी नियुक्त नहुँदै किनेको ती साधनको कुल बजेट 2,77,57,000 रहेको छ, जसमा 6वटा गाडीको 2,61,90,000 परेको छ भने 7वटा मोटरसाइकलको मूल्य 15,67,300 रहेको आयोगको तथ्याङ्कले देखाएको छ। गाडीमा करोडौं खर्च गर्न सक्ने आयोगले काममा भने कुनै प्रगति र उपलब्धि हासिल गर्न नसकेको सांसदहरू बताउँछन्। गाडी किन्नलाई कसैसँग सोध्नु परेन, भएभरको खर्चहरू गाडीमै 7वटा 6वटा गाडीहरू हामी किन्न सक्यौं। तर जुन समुदायको लागि उत्थान सांस्कृतिक प्रवर्धन गर्नको लागि जुन आयोग गठन गरिएको छ त्यो काम गर्न सकिएन। गाडी किन्नको लागि अर्थ सचिवसँग मन्त्रालयमा सोध्न सकिने, काम गर्नको लागि महिला मन्त्रालयमा सोध्न नसक्ने। अनि त्यो मान्छे नआउँदै गाडी किनेर सजिलो सजावटका साथ राख्नु भनेको त्यो चाहिँ त्यति जायज कुरा होइन। पदाधिकारी नियुक्त नहुँदै करोडौं रकम खर्च गर्न सक्ने आयोगले दलितका मुद्दामा भने खासै ध्यान नपुर्याएको भनेर आलोचना हुँदै आएको छ। तर आयोग भने सरकारले पदाधिकारी नियुक्तिमा ढिलाइ गर्दा आफूहरूलाई निकै असहज भएको बताउँदै आएको छ। राष्ट्रिय दलित आयोगले पदाधिकारी नियुक्त हुनुको 1.5 वर्ष अगावै गाडी खरिद गरेपछि यो विषय संसदीय समितिदेखि लिएर बाहिरसम्म चर्चामा आएको छ। तर पनि सम्बन्धित निकाय भने पदाधिकारी नियुक्त गराउनेतर्फ ध्यान केन्द्रित गरिरहेको छैन। यो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति न्यौपाने, जाउलाखेल, ललितपुर। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। झापा र स्याङ्जामा पहिरोमा परेर 2 जनाको मृत्यु भएको छ। झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 मा पहिरोले घर पुरिँदा मेचीनगर नगरपालिका वडा नम्बर 9 का 15 वर्षीय विवेक दर्नालको मृत्यु भएको हो। यस्तै स्याङ्जामा आज बिहान पहिरोले घर पुरिँदा गल्यान नगरपालिका वडा नम्बर 10 की 52 वर्षकी माया सारुको मृत्यु भएको छ। यस्तै लमजुङको मर्स्याङदी गाउँपालिका 3 तरापु पल्लो टारीमा पहिरोले 18 घर पुरिएको छ। आज बिहान 9:45 बजेतिर गएको पहिरोका कारण गाउँमा रहेका 80 घरमा क्षति पुर्याएको प्रहरीले जनाएको छ। पहिरोमा परि 4 जना घाइते भएका छन्। घाइते हुनेमा मर्स्याङदी गाउँपालिका 3 पल्लो टारीका 18 वर्षीय सुजन अछामी, 25 वर्षीय सृजना गोतामे, 28 वर्षीय सविता बस्याल र 70 वर्षीय देवबहादुर सार्की रहेका छन्। अविरल वर्षापछि आएको बाढी पहिरोले पृथ्वी राजमार्गसँगैको अन्नपूर्ण सुनढुङ्गा उद्योगमा ठूलो क्षति पुर्याएको छ। उद्योगमा रहेका 16वटा टिपर र 7वटा एक्जाभेटरमा बाढीले पूर्ण रूपमा क्षति पुर्याएको छ। एक रिपोर्ट। बाढी पहिरोले वितण्डा मचाएको यो कहाली लाग्दो दृश्य हो धादिङ स्थित पृथ्वी राजमार्गको। यो हो बेनीघाट रोलाङ गाउँपालिका 9 जवाङ खोला स्थित अन्नपूर्ण चुनढुङ्गा उद्योग। सोमबार उर्लिएर आएको जवाङ खोलाले उद्योगमा रहेका सम्पूर्ण उपकरण र सवारी साधन सहितका इक्विपमेन्टमा ठूलो नोक्सानी पुर्याएको छ। उद्योगमा रहेका मेसिन सहित 16वटा टिप्पर, 7वटा एस्काभेटर र भवनमा पूर्ण क्षति पुगेको छ। जवाङ खोलाले टिप्पर र एस्काभेटर पुरिदिनुका साथै पल्टाइदिएको छ। बाढी र पहिरोले क्षति पुगेपछि उपकरण कामै नलाग्ने गरी बिग्रिएका छन्। बाढी पहिरोले उद्योगमा करोडौंको क्षति पुगेको अनुमान गरिएको छ। माथिबाट बग्ने खहरे खोलालाई तर्काउने प्रयास भए पनि ठूलो मात्रामा ढुङ्गा, माटो, रुख र लेदो ल्याएर थुपारेकाले सम्भव नभएको उद्योगका कर्मचारीले जानकारी दिए। तर 81 माथिबाट आइसकेपछि हेर्नु अब यसको सम्भवै छैन। अब एउटा अब पुलै बगेर गएको छ, गाडी बगेर लगेछ हैन। यो त अब भनौँ न अब सामान्य नै भनौँ न, यस्तो अब डेन्जर ठाउँमा सामान्य नै भनौँ न। उद्योगसँगै रहेको अस्थायी प्रहरी चौकीमा समेत बाढीले क्षति पुर्याएको छ। बाढीले उद्योग नजिकैका केही घरमा समेत क्षति पुर्याएको छ। जुवाङ खोलामा आएको पहिरो सहितको बाढीले पृथ्वी राजमार्ग समेत अवरुद्ध गरेको थियो। अहिले त्यो क्षेत्रमा रहेको पहिरो हटाइएको छ।
दर्शकवृन्द, यो जोवाङ खोलाले अन्नपूर्ण क्वारिज चुनढुङ्गा उद्योगमा यति ठुलो क्षति पुर्याएको छ जुन क्षतिको अहिले नै अनुमान गर्न सक्ने अवस्था छैन। यहाँ रहेका टिप्पर, एक्सकाभेटर लगायतका इक्विपमेन्टहरू ठुलो सङ्ख्यामा पुरिरहेको हामीले जानकारी पाएका छौँ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, धादिङ। श्रावण 7 अर्थात् नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको स्मृति दिवसका दिन हरेक वर्ष नेपालका कम्युनिस्ट पार्टीहरूले उनको योगदानको चर्चा गर्दछन्। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 7 दशक बिते पनि नेताहरूले पुष्पलालको पथ बिर्सिँदै गएको विश्लेषण हुने गरेको छ। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको निधन भएको 42 वर्ष पूरा भइसकेको छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट घोषणा पत्रलाई नेपाली भाषामा अनुवाद गर्दै पार्टी सञ्चालन सम्बन्धी नीति र कार्यदिशा मार्फत पुष्पलालले नेपाली वाम आन्दोलनलाई नयाँ दिशा दिए। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनलाई एकताबद्ध बनाउने यात्रामा उनी अनवरत खटिरहे। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल पुष्पलालले स्थापना गरेका मानक आफ्ना लागि सधैँ मार्गदर्शन बनिरहने बताउँछन्। पुष्पलालले स्थापना गरेका पद चिन्हमा दृढतापूर्वक हिँड्न सकेकै कारण कम्युनिस्ट पार्टीले नेपालमा ऐतिहासिक परिवर्तन गर्न सकेको उनको दावी छ। पुरा पुँजीवाद होइन, समाजवादबाट मात्रै नेपाली जनताको या जनताको मुक्ति सम्भव छ, जनताको सुख र कल्याण सम्भव छ भन्ने दृष्टिकोण विचार उहाँले अगाडि सार्नुभयो। अर्थात् नेपालको सन्दर्भमा उहाँले मार्क्सवादलाई जसरी व्याख्या गर्नुभयो, जुन हिसाबले उहाँले नेपाली समाजको विश्लेषण गर्नुभयो, त्यो सबै आज पनि हामीले त्यो ध्यान दिने लायक, अध्ययन गर्ने लायक, त्यसलाई मनन गर्ने लायक, लागू गर्ने लायक छ। अर्का नेता झलनाथ खनाल पनि पार्टीलाई थप एकताबद्ध गरी समाजवादको लक्ष्यमा दृढतापूर्वक अघि बढ्नु नै पुष्पलाल प्रतिको सच्चा सम्मान हुने बताउँछन्। तर अहिले देशमा दुई ठूला कम्युनिस्ट पार्टी मिलेर एउटै भने पनि पुष्पलालको आदर्श पथमा अघि बढ्न नसकेको टिप्पणी गर्छन् वामपन्थी नेता। वामपन्थी चरित्रलाई प्रतिनिधित्व गर्दैन, कम्युनिस्ट चरित्रलाई प्रतिनिधित्व गर्दैन, पुष्पलालको विचारलाई प्रतिनिधित्व गर्दैन। यो चाहिँ पुष्पलाललाई सामाजिक खपतको निम्ति, राजनीतिक खपतको निम्ति पुष्पलालको फोटो टाङ्ने र पुष्पलालको फोटो टाँगेर अनि वर्षकै एकचोटि पुष्पलाललाई तर्पण पिण्ड दिने र अनि अरू बेला आफ्नो धन्दा चलाउने। जतिसुकै कठिन परिस्थितिमा पनि कम्युनिस्ट पार्टी र नेता कार्यकर्ताले विचलित हुनु हुँदैन र जनतालाई गोलबन्द गर्नबाट पछि हट्नु हुन्न भन्ने पुष्पलालको सन्देश थियो। नेपालका कम्युनिस्ट पार्टी र नेताहरू उनका आदर्श दृढतापूर्वक पछ्याइरहेको पटक पटक दोहोर्याइरहन्छन्, तर व्यवहार त त्यस्तो देखिँदैन। नेपालका कम्युनिस्ट पार्टी एकबद्ध नभएसम्म पुष्पलाल जस्ता नेताहरूको त्याग र बलिदानले सार्थकता पाउने देखिँदैन। यो हो टेलिभिजनको लागि राधा ढुङ्गाना, काठमाडौँ। अब पालो आर्थिक समाचारको। नेपाल उद्योग वाणिज्य महासङ्घको महाधिवेशन साउन 26 र 27 गते हुँदैछ। महासङ्घको अध्यक्षमा हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा स्वत अध्यक्ष बन्नेछन्। वरिष्ठ उपाध्यक्षको पदका लागि हालका उपाध्यक्षद्वय चन्द्रप्रसाद ढकाल र किशोर कुमार प्रधानको प्यानल सहितको उम्मेदवारीले हाल निजी क्षेत्र तातेको छ। एक रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासङ्घको महाधिवेशन नजिकिँदै जाँदा चुनावी माहौल पनि तातेको छ। वरिष्ठ उपाध्यक्ष पदका लागि हालका उपाध्यक्षद्वय चन्द्रप्रसाद ढकाल र किशोर कुमार प्रधान चुनावी मैदानमा छन्। वरिष्ठ उपाध्यक्षका लागि प्रत्याशी दुवैले उद्योगी व्यवसायीका समस्या समाधान गर्न पहल गर्न सक्ने सक्षम व्यावसायिक नेतृत्व आउनुपर्नेमा जोड दिइरहेका छन्। चुनावी योजना र कामको खाका एउटै देखाएका उम्मेदवारले उद्योगीलाई कसरी आफ्नो पक्षमा पार्ने भन्ने विषयमै दौडधुप गरिरहेका छन्। वरिष्ठ उपाध्यक्षका उम्मेदवार चन्द्रप्रसाद ढकाल व्यावसायिक व्यक्तित्व नै आउनुपर्ने बताउँदै उद्योगी व्यवसायीलाई आफ्नो पक्षमा पार्न खोजिरहेका छन्। उद्योगी व्यवसायीका समस्या समाधानका लागि सरकार र नियामक निकायसँग कुरा उठाउन सक्ने क्षमता भएको नेतृत्व आउनुपर्ने उनको धारणा छ। निर्वाचनमा वास्तवमा साँच्चै व्यावसायिक व्यक्ति नै आउनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो, जसले चाहिँ गर्दाखेरि जुन एउटा व्यावसायिक जुन पेन चाहे सानोदेखि ठुलो व्यवसायीसम्म चाहिँको जुन एउटा चाहिँ भन्नाले चाहिँ इस्युहरू, पेनहरू अथवा त्यसको चाहिँ सरकारसँग रेगुलेटरसँग भन्नाले चाहिँ उठाउनु पर्ने जुन इस्युहरू चाहिँ छ भन्नाले
त्यो इस्युहरू चाहिँ उठाउन चाहिँ सकोस्। वरिष्ठ उपाध्यक्षका अर्का उम्मेद्वार किशोर प्रधान पनि हालको अवस्थामा मौद्रिक नीतिले दिएको सुविधालाई कार्यान्वयन गरी अगाडि बढ्न सक्ने क्षमता आफूमा भएको दावी गर्छन्। आफ्नो टिमले उद्योगी व्यवसायको स्थिति बुझेकाले आर्थिक उन्नतितिर लैजान कम्बर कसेर लाग्ने उनको तर्क छ। अब हामीले के छ भने देशको आर्थिक उन्नतितर्फ लाग्ने हामीले कम्बर कसेर लाग्छौँ र नेपाल उद्योग वाणिज्य महासङ्घको हाम्रो नेतृत्वले चाहिँ देशका समग्र साना मझोला ठुला सम्पूर्ण उद्योगी व्यवसायीको र तपाईँको व्यापार प्रबन्धनदेखि लिएर तपाईँको उत्पादन र चाहिँ निर्यातदेखि तपाईँको सम्पूर्ण कुरामा फोकस गरेर हामी इच एन्ड इन्डिभिजुअल हामी इन्डस्ट्रीको अथवा व्यवसायीको ध्यान दिने हाम्रो इच्छा छ। हामीले त्यो प्रण पनि गरेका छौँ र हामी त्यो गर्छौँ पनि भन्ने हामीलाई विश्वास छ। महासङ्घको आसन्न चुनावबाट 78 जनाको कार्यकारिणी समिति बन्नेछ। यसमध्ये 69 जना सदस्य निर्वाचित हुनेछन् भने 5 जना मनोनित सदस्य रहनेछन्। निवर्तमान अध्यक्ष पदेन सदस्य रहने व्यवस्था छ। महासङ्घमा जिल्ला र नगर वस्तुगत सङ्घ एसोसिएट गरी 3 उपाध्यक्ष रहनेछन्। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 1.21% घटेर बन्द भएको छ। समग्रमा नेप्से 17.50 अङ्कले घटेर 1432.44 को बिन्दुमा झरेको हो। दोहोरो अङ्कले घटेको बजारमा कारोबार भने 1.5 अर्ब भन्दा माथिको भएको छ। त्यस्तै एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाको सर्वाधिक कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमितको संख्या 1.5 करोड नाघेको छ। संक्रमित मध्ये 6,20,000 भन्दा बढीको मृत्यु भएको छ भने निको हुनेको संख्या 91 लाख नाघेको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा कोरोना संक्रमितको संख्या 40 लाख भन्दा बढी छ। अमेरिकामा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,45,000 नजिक छ। ब्राजिलमा 21.5 लाख भन्दा बढी संक्रमित भएका छन् भने छिमेकी देश भारतमा संक्रमितको संख्या झन्डै 12 लाख छ। भारतमा संक्रमित मध्ये 28,700 भन्दा बढीको मृत्यु भइसकेको छ। अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 2 ठूला क्लब लिभरपुल र चेल्सी बीच प्रतिस्पर्धा हुँदैछ। च्याम्पियन बनिसकेको लिभरपुलले चेल्सीसँग घरेलु मैदानमा खेल्नेछ। 2 टोली बीचको खेल नेपाली समयअनुसार राति 1 बजे सुरु हुनेछ। लिभरपुल घरेलु मैदानमा चेल्सीलाई हराउँदै उपाधि ट्रफी उचाल्न चाहन्छ। लिभरपुलले 30 वर्षपछि लिगको उपाधि जितिसकेको छ। यस अघि नै च्याम्पियन बनिसकेको लिभरपुलले चेल्सीसँगको खेलपछि घरेलु मैदानमा उपाधि ट्रफी प्राप्त गर्नेछ। घरेलु मैदानमा लिभरपुल सहज जितसँगै शीर्ष स्थानको अग्रता समेत थप फराकिलो बनाउन चाहन्छ। प्रिमियर लिगको अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले वेस्ट ह्यामसँग खेल्दैछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणले थप 2 जनाको मृत्यु। आज मात्रै 107 संक्रमित थपिए। सचेत रहन विज्ञको सुझाव। भदौ 1 देखि उडान गर्न त्रिभुवन विमानस्थलले थाल्यो तयारी। अन्तर्राष्ट्रिय तर्फ दैनिक 15 र आन्तरिक 40 उडान भर्ने। राष्ट्रिय दलित आयोगले करिब 4 वर्षदेखि पदाधिकारी पाएन। 2 करोड 77 लाखका गाडी परिसरमै अलपत्र। उद्योग वाणिज्य महासंघलाई चुनावको चटारो। आफ्नो पक्षमा मत पार्न उपाध्यक्षका उम्मेद्वार ढकाल र प्रधानको रस्साकसे।
र विश्वभर कोरोना संक्रमितको संख्या 1.5 करोड नाग्यो। संक्रमित मध्ये 6,20,000 भन्दा बढीको मृत्यु। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।